अल्लारे टाइप को छु विदेशबाट रिटर्न भएको छु ऊ अर्काको श्रीमतीलाई भगाइदिने हो कि मेबी मेरो लागि केही धेरै नै ठुलो एकदमै हुन्छ नि ब्लास्टै मेरो लागि प्लान गरिराख्छ जस्तो लाग्छ कि भगवान्ले म आफै सेटिस्फाई छैन मेरो कामबाट होइन मलाई पुगेकै छैन कि मलाई त मान्छेले ताली भन्दा पनि अझै जति गाली गर्नुहुन्छ नि मबाट कमी कमजोरी भएको छ र त गाली गर्नुहुन्छ नि त होइन आत्मसन्तुष्टिको लागि गरिन्छ नि त अनि मन खुसी भएपछि पुग्दो रहेछ कि मैले नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबरको साथमा छु म सुषमा कागी। यही जेठ 12 गतदेखि अल नेपाल रिलिजमा आउनलाएको फिल्म हो हुक्का। यो फिल्मको ट्रेलर पनि सार्वजनिक भइसकेको छ, यदि तपाईँहरूले ट्रेलर हेर्नुभएको छैन भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ, किनभने अलिकति फरक खालको केही बनेको जस्तो लाग्छ फिल्म हेर्दाखेरि, ट्रेलर हेर्दाखेरि। पक्कै पनि हाम्रो समाजमा हामीले देखिरहेका भोगिरहेका कुराहरूलाई उहाँले उतार्नु भएको छ पर्दामा। सो आज मसँग यसै फिल्मको मुख्य पात्रहरू हुनुहुन्छ, मसँग हुनुहुन्छ कलाकार तेज गिरीजी हुन्छ, त्यस्तै गरेर अशु नेउपानेजी हुनुहुन्छ। अशुजीले यो फिल्मबाट डेब्यू गर्नुभएको छ, सो उहाँको क्यारेक्टर के कसो छ, कसरी काम गर्नुभएको छ, त्यस रिलेटेड कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनुहोला भन्दै आउनुहोस्। उहाँहरू दुवैजनालाई रङ्ग खबरमा स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई, धेरै धन्यवाद। सन्चै हुन्छ? एकदम राम्रो छ, एकदम कुशल मङ्गल। सो हजुरलाई फिल्म इन्डस्ट्रीमा चाहिँ स्वागत छ। धन्यवाद हजुरलाई पनि। सो कतिको एक्साइटेड हुनुहुन्छ हुक्कालाई लिएर? एकदमै धेरै एक्साइटेड पनि छु, नर्भस पनि त्यति नै छ। पहिलो चलचित्र अब कस्तो होला, के होला, अब मेरो कामलाई कसरी न्याय दिनु होला, अडियन्सहरूले रुचाउनुहुन्छ हुँदैन भन्ने खालकोले चाहिँ अलिकति मलाई एकदम कौतुहलता चाहिँ मनमा भइरहेको छ। त हुनु परिहाल्छ होइन? सो म तेज दाईको चाहिँ यस्तो भन्न चाहन्छु कि प्रेमगञ्ज मुभी, ओ माई गॉड, यो मुभी चाहिँ म एकदमै तारिफ गर्न चाहन्छु कि मैले 3 हेर्दा पनि 3 रोएको मुभी चाहिँ फर्स्ट नेपाली मुभी रहेको छैन। सो अहिले पनि म रिकमेन्ड गर्छु कि प्रेमगञ्ज चाहिँ हेर्नु भनेर, यसमा सिनेमा घर एपमा चाहिँ एक्चुली हलमा हेर्न पाउनु भएको छैन भने चाहिँ म रिकमेन्ड मात्रै गरेँ, किनकि यो फिल्म एकदम बवाल छैन। सो त्यहाँबाट अहिले हुक्कामा होइन, सो हुक्कामा चाहिँ हामीले तेजजीलाई कस्तो देख्न सक्छौँ? क्यारेक्टर पुरै डिफ्रेन्ट हो कि सेम त्यही क्यारेक्टरमा देख्न सक्छौँ? एकदम बिल्कुल डिफ्रेन्ट, जसरी अहिले भन्नुभयो, जसरी चाहिँ प्रेमगञ्जमा जसरी प्रशंसा गर्नुभएको छ, जनरा अलिक फरक, त्यो लभ स्टोरी, यो चाहिँ सोसियल ड्रामा, फ्यामिली ड्रामा हो, फरक छ। अलिकति लाउड छु, अलिक अल्लारे टाइपको छु, जो चाहिँ विदेशबाट रिटर्न भएको छु ऊ अर्काको श्रीमतीलाई भगाइदिने हो कि यस्तो टाइपको अहिले हाम्रो समाजमा घटिरहेको छ नि त। तर एउटा महिला त्यसरी चाहिँ अरूको मायाको प्रभावमा घर छोडेर जानुमा चाहिँ उसको रहर भन्दा नि कति कुरा बाध्यताहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ ऊ कमजोर न गल्ती नहुँदा नहुँदै पनि विभिन्न किसिमका चाहिँ बाध्यताले ऊ त्यहाँबाट चाहिँ जानुपर्छ। तर वास्तव महिलाहरूलाई नै अनि नराम्रो देखाइन्छ नि, त्यो महिलाहरू मात्र नराम्रो भएर होइन कि, हो बाध्यताले हुन्छ, र महिलाहरू नराम्रो भएर भन्दा पनि पुरुषका चाहिँ ती प्रभावित व्यवहारहरूले चाहिँ गर्दाखेरि र आफ्नो फ्यामिलीमा चाहिँ बाहिर देखाउन नसक्ने कुराहरू चाहिँ गुम्सेर बसेका कुराको पीडाहरूले गर्दा महिलाले चाहिँ घर छोडेर अर्कोसँग जानुपर्छ। त्यसपछि हुने उतार चढाव सङ्घर्षहरू चाहिँ यो मुभीमा चाहिँ देखाउन खोजिएको छ। हजुरले हाम्रै समाजमा हामीले देखिरहेको भोगिरहेकै कुरा छ होइन, प्रभाव, त्यो अभाव होला, पक्कै पनि माया प्रेमले बाँधेर हामी कहिले काहीँ गलत डिसिजन लिन्छौँ होइन। सो हुक्का चाहिँ के हो, खास हुक्का चाहिँ कसरी, यसमा यो चाहिँ एउटा बिम्ब हो क्या? यो कस्तो छ भन्दा मुभीको सुरुवात हुक्काबाट छ, अन्त्यै हुक्काबाट छ कि। एउटा क्यारेक्टरले त्यो पहिला जमानामा हाम्रो हजुरबुवाहरूको पालामा, बाउबाजेको पालामा पिउने हुक्काको सान र त्यो चाहिँ कस्तो थियो भन्दा, त्यो बेलाको, अहिले त फेसनको रूपमा आएको छ, सबैको पहुँच छ, त्यो बेलामा चाहिँ एउटा ठुलो वर्गहरू जो चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ त्यो समाजमा कलिएका वर्गहरूले प्रयोग गर्ने रूपमा लिन्छौँ नि, हामीले बुझ्छौँ नि, हो त्यही हुक्का खानको लागि त्यत्तिको लेभलको बन्छु भनेर एउटा क्यारेक्टरले बच्चैदेखि देखेको सपना पुरा गर्नको लागि आएको उतार चढाव छ, जसलाई चाहिँ हाम्रो सन्तोषजीले रोल प्ले गर्नुभएको छ। त्यसमा चाहिँ मेन हाइवे उहाँहरू हो नि, सब हाइवेको रूपमा चाहिँ हामीले एउटा एउटा रोल प्ले गरेर अनि यो हुक्कालाई चाहिँ एउटा समाजको यथार्थ चित्रण, घर परिवारभित्रको सङ्घर्ष र अनि आफूभित्र भएको क्षमता, आफू वरिपरि भएको चिजलाई नभेटेर नदेखेर कस्तुरीको बिडा जस्तै त्यो खोज्न तडपिएर चाहिँ अन्तमा फेरि त्यो आफ्नै वासस्थानमा आउनुपर्ने कुरालाई चाहिँ यसले देखाउन खोजेको छ। तपाईँको कुरा सुन्दाखेरि चाहिँ यो फिल्म चाहिँ एकचोटि हेर्नुपर्छ जस्तै लागिरहेको छ होइन। सो म अडियन्सलाई यही नै भन्छु कि जेठ 12 गति गएर चाहिँ हेरिदिनु होला, यदि तपाईँले 12 गते भ्याउनु भएन भने 13, 14, 15 तपाईँहरूको दिन रहेको छ होइन। सो नजिकको 12 गते 13 गते गएर हेरिदिनु भएन भने फेरि हलवालाहरूले फेरि हामीलाई चाहिँ हलको मालिकहरूले फेरि
पञ्चायतिनुहुन्छ फेरि हेर्न पाउनुहुन्न नरुचाएको हो कि भनेर हामीलाई चाहिँ अलिकति चाहिँ हटाइदिन सक्नुहुन्छ त्यही बाह्र तेह्रमा शुक्रबार शनिबार हजुर एक्लै चाहिँ बाह्र तेह्रमा आएर हेरिदिनु अनि त्यसपछि चाहिँ चौध पन्ध्रमा फ्यामिलीलाई लिएर फेरि आइदिनु मैले असुजीलाई जोडी तपाईँको डेब्यू हो डेब्यूमा यस्तो छ नि के अरे एउटा कलाकार भएपछि अलिकति अर्कै हुन्छ नि अर्कै थ्रुबाट जाउँ अलिकति बम्परै दिन चाहौँ भन्ने हुन्छ तर आई डोन्ट नो यो कस्तो बनाएको छ तर कुरा सुन्दाखेरि चाहिँ फिल्मको स्क्रिप्ट राम्रो बनेको छ जस्तो लाग्छ तर मलाई अहिले के भएछ तेजीमा चाहिँ अलिकति ट्रस्ट लागेको छ कि दाई हुनुहुन्छ भने पक्कै पनि त्यहाँ कथा वस्तु चाहिँ राम्रै होला सायद भन्ने त्यो एउटा छाप छोड्नु भएको छ प्रेमगन्जबाट चाहिँ होइन सो म यसमा पनि ढुक्क छु कि हुक्कामा पनि कथा वस्तु धेरै राम्रो छ होला के कुराले चाहिँ धेरै आकर्षित बनायो कि म चाहिँ यही फिल्मबाट चाहिँ डेब्यू गर्छु भनेर ओके फर्स्ट अफ अल त यो आजभन्दा 3 वर्ष अगाडि हामीले सुटिङ सकाइसकेको थियौँ होइन अनि प्लस स्टोरी कन्टेन्ट नै त हो नि मेजर हामीले हेर्ने भनेको त्यो मैले निभाएको पात्र यति स्ट्रङ भेटेँ नि मैले त्यहाँनिर त्यो क्यारेक्टर नगरी म बस्नै सकिनँ कि एक्ज्याक्टली मैले गर्न खोजेकै खालको क्यारेक्टर थियो होइन मलाई सहज पनि महसुस भयो त्यो पात्रलाई मैले आफूमा समावेश गरेर उसलाई न्याय दिनलाई अब कतिको द्यास त्यो त 12 गते थाहा हुन्छ यहाँ आउने शुक्रबार तर पनि मैले सकेसम्म चाहिँ राधालाई चाहिँ न्याय गर्ने कोसिस गरेको छु राधाकै कारणले नै म तान्या हो उकामा लाग्छ असुलाई यो फिल्म इन्डस्ट्रीमा म्युजिक भिडियो त हामीले तपाईँको हेरेका छौँ राम्रो अभिनय गर्नुहुन्छ इन्डस्ट्रीमा चाहिँ यो क्यारेक्टरले असु न्युपाने भनेर छाप छोड्छ अब त्यसको लागि त 12 गते नै कुर्नुपर्छ मैले भनिहालेँ नि अघि सकेसम्म चाहिँ राधाको क्यारेक्टरले चाहिँ एउटा छाप छोड्छ कि छोड्दैन अडियन्सलाई छाप त छोड्नुपर्ने हो अब मैले पनि मुभी हेर्न पाएको छैन होइन तर मैले जति काम गरेको थिएँ सुटिङ सेटमा भएको मेरो अनुभव अनुसार मैले गरेको काम मेरो सहकर्मीहरूले गरेको कामको आधारमा चाहिँ राधाले चाहिँ एउटा बलियै छाप चाहिँ छोड्नुपर्ने हो अब कतिपय ठाउँहरूमा पर्ने छोड्नुपर्ने क्यारेक्टरहरूले पनि छोडिरहेको हुँदैन होइन अब त्यहाँमाथि नि मेरो त पहिलो सिनेमा म अहिले नै छोड्छ भनेर पछि फेरि दर्शकहरूलाई त्यो कुरा फिल भएन भने फेरि मैले गफ लगाए जस्तो हुन्छ होइन मेरो हिसाबले गर्दा चाहिँ मैले काम गरेको र मेरो टिमको मान्छेबाट मैले मेरो कामप्रतिको फिडब्याक सुन्दाखेरि चाहिँ राधाले राम्रै छाप छोड्या छ होला जस्तो लाग्छ मलाई चाहिँ के लाग्छ यो हुक्काले चाहिँ के गर्छ किनभने कतिको होइन लाइक अब तपाईँको फर्स्ट अब तपाईँको जुन मेन लोड लिडमा हुन्थ्यो त्यही फिल्मलाई मैले जोड्नुपर्ने हुन्छ प्रेमगन्ज थियो होइन त्यसमा अभिनय एकदमै राम्रो सबले तारिफ गर्यो तर अडियन्स हलसम्म आउनु भएन अब यसको पनि मैले अघि पनि भने कि स्क्रिप्ट एकदम राम्रो होला किनभने तपाईँ हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईँहरूको टिमै एकदम स्ट्रङवाला छ होइन यो फिल्मले पनि हलसम्म चाहिँ कस्तो व्यापार गर्छ जस्तो लाग्छ यस्तो मलाई चाहिँ एकदम च्यालेन्ज भएको छ यो मुभीले किन भन्दा प्रेमगन्जबाट जुन किसिमको तपाईँहरूले ग्रहण गर्नुभएको छ जति हेर्नुभएकोले वास्तवमा त्यो प्रेमगन्जको राजालाई सम्झिरहनु भएको छ कि कालान्तरसम्म यत्रो 9 महिना अगाडि लगभग 8-9 महिना भयो फिल्म रिलिज भएको तर अहिले पनि त्यो राजाको क्यारेक्टर मलाई देखेपछि उहाँहरूले गर्ने एक्सप्रेसनहरू चाहिँ वास्तवमा त्यो छोको रहेछ मनमा बस्न सकेको रहेछु यो मुभी चाहिँ प्रेमगन्जभन्दा अगाडिको मुभी हो जुन बेला म सिक्दै थिएँ स्ट्रगल गर्दै थिएँ जनरा फरक छ त्यसमा चाहिँ अत्यन्तै माया गर्नुभएको थियो त्यो क्यारेक्टरलाई राजालाई कस्तो मायालु कस्तो चाहिँ देख्यो कि रुन मन लाग्ने भन्नुहुन्थ्यो सम्झ्यो कि रुन मन लाग्ने भन्नुहुन्थ्यो भने यसमा चाहिँ अलिकति फरक छ अहिले मैले भने नि अर्का घर बिगार्ने भनेपछि कस्तो होला त्यो क्यारेक्टर देखेँ कुटौँ जस्तो होइन अनि नेगेटिभ टाइपको छ जुन चाहिँ मेरो प्रेमगन्जभन्दा अगाडि हो र कथा राम्रो छ प्रेजेन्टेसन राम्रो छ ओभरअलमा यसमा चाहिँ मेरो अलिक विशेष भूमिका हो लिड रोल भन्दा पनि हाम्रो सन्तोषजी प्रमिलाजीले गर्नुभएको छ तर हामीले जुन जति रोल गरेका छौँ असुले पनि बहुत राम्रो काम गरेको छ उसको कामको पनि जहाँसम्म लाग्छ यो मुभीबाट राम्रो प्रशंसा हुन्छ होला र मेरो पनि त्यहाँ एउटा लभर बोय र एउटा लभ स्टोरी क्यारेक्टरमा देखिएको थिएँ यसमा चाहिँ फ्यामिली ड्रामामा पनि यसले गर्न सक्दो रहेछ भन्ने चाहिँ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ योभन्दा अगाडि जति पनि फिल्म रिलिज भयो त्यो फिल्मले सोचे जस्तो व्यापारकोमा आएन होइन त्यसमा एकदमै चर्चित हिरो हिरोइन राख्दा फेरि पनि फिल्मले र यसबाट चाहिँ के छ अडियन्सलाई के चाहिँ पुगिरहेको छैन जस्तो लाग्छ नि तपाईँले राम्रै फिल्म प्रेमगन्ज दिँदा पनि अडियन्स आइपुग्नु भएन भनेपछि यो हुक्कामा चाहिँ के छ अडियन्स जेट 12 गते आउनको लागि यस्तो रहेछ कि हामीले दिने कन्टेन्टहरू हुन्छ नि जहाँसम्म लाग्छ हामी हुक्कामा पनि कन्टेन्टमा चुक्यौँ कि जस्तो लाग्छ कि हामीले पहिला फिल्मको ट्रेलर टिजरहरू जसले चाहिँ दर्शकलाई हेरौँ हेरौँ अहिले त प्रेजेन्टेसन कलाकार भन्दा पनि ब्यानर भन्दा पनि प्रेजेन्टेसनले चाहिँ खाने रहेछ र कुनै चिजले छोयो भने अनि हेर्न जानुहुँदो रहेछ कि सायद हामीले प्रेमगन्ज अब त्यति राम्रो भन्नुभयो तपाईँले हामीले दिएको कन्टेन्ट पुगेन होला होइन यसमा पनि अब कतिको चाहिँ अब तपाईँहरूले सायद त्यो पनि भयो हामी नयाँ टिम थियौँ होइन
अब यहाँहरूले त साथ सहयोग एकदम दिनुभएको थियो, तर हामीले अपेक्षा गरेका ठुला ठुला व्यक्तिहरूबाट हामीले जुन किसिमको अपेक्षा गरिएको थियो, जुन सोचिएको थियो साथ सहयोग आइडियाजहरू अनि सपोर्टहरू यिनीहरूलाई पनि उठायो भने नयाँ टिम थियो नि त बिल्कुलै, र अनि ब्याङ्करहरूको टिम थियो जुन टिम चाहिँ निरन्तर यही इन्डस्ट्रीमा चाहिँ अघि बढ्ने सपनाले आएको थिए, उनीहरू आज हतोत्साहित हुनुपर्ने दिन आउँदैन थियो वास्तवमा, अग्रज जीवहरू जसले चाहिँ एउटा लेभल बनाइसक्नु भएको छ उहाँहरूले माया गरिदिनु भएको भए, तर विडम्बना अब हाम्रो उसमै हेर्नुहुन्छ भने प्रेस मिटमै हेर्नुहुन्छ भने हामीले 300-400 एकदम दिग्गज व्यक्तिहरू कसैलाई पनि हामीले इन्भाइटेसन छुटाएको थिएनौँ, तर पत्रकारहरूले बहुत माया गरिदिनु भयो, तर जसको चाहिँ एउटा समाजमा सबैले मानेका व्यक्तिहरू जसले एक शब्द बोल्दाखेरि प्रभाव पर्छ उहाँहरू नआइदिँदाखेरि चाहिँ साह्रै दुखेको थियो चित्त। तर यसमा चाहिँ आउँदाखेरि चाहिँ के छ भने तपाईँहरू हेर्नु अर्ग्यानिक मुभी, हामी पहिला साइकल चढ्थ्यौँ प्लेनसम्म पुग्यौँ फेरि साइकलमा आउँछ आएको छौँ नि त, त्यस्तै हाम्रो नेपाली समाजमा पहिला जति चाहिँ मुभीहरू भने अर्ग्यानिक मुभी थियो, राम्रो चर्चा परिचर्चा चलेका फिल्म सबै हिट हुन्थे, तर बिचमा चाहिँ अलिकति हामी प्रभावित भयौँ जसले गर्दा हाम्रो अडियन्सहरू पनि प्रभावित हुन पुग्नु भयो, र फेरि अनि अहिले चाहिँ यही अर्ग्यानिक मुभीहरू हाम्रै माटोको हावापानीको मुभीहरू चाहिँ अहिले चलिरहेको छ, 79-80 हेर्नुहुन्छ भने सबै त्यस्तो मुभी चल्यो, 80 आएपछि नै यही हाम्रै अर्ग्यानिक मुभीहरू चलेको कारणले गर्दा यो पनि प्योर अर्ग्यानिक मुभी छ, यति आनन्द आउँछ कि फिल्म हेर्दाखेरि के हुन्छ कसो हुन्छ अनि रमाइलो पनि त्यत्तिकै छ। मान्छेले मुभी हेर्ने भनेको त यो अहिले कति पीडा छ नि, हरेक व्यक्तिले व्यापारीलाई पीडा छ, ब्याङ्करलाई पीडा छ, हरेक तपाईँहरूलाई पीडा छ, सबै नेपालीलाई र विश्व नै अहिले चाहिँ यो आर्थिक मन्दीले आक्रान्त भएको बेलामा 2 भए पनि बहुत आनन्दसँग चाहिँ यो सबै यो पीडालाई भुलेर यसमा मजा लिन सकिन्छ, त्यसैले चल्छ जस्तो लाग्छ मलाई मुभी। तेज दाइ त पहिला इन्टरभ्यू लिँदाखेरि त्यति धेरै बोल्नुहुन्न जस्तो लागेको थियो मलाई, र अहिले पुरै बोल्छ होला आज धेरै तेज दाजु बोल्नुहुन्न किन पहिला धेरै बोल्नु भएको थियो अगाडि लजाएर के हो सायद यस्तो त्यो के अरे गरुडको छायामा सर्प डराउँछ नि त्यस्तै चाहिँ कस्तो भन्दा अब उहाँ दिग्गज व्यक्ति हुनुहुन्थ्यो इन्डस्ट्रीमा त हाम्रोभन्दा उहाँको ठुलो योगदान छ नि त, नेसनल अवार्ड जितेको होइन, त्यति राम्रो काम गर्नुभएको छ, त्यत्रो मुभी गर्नुभएको छ, तर पनि के भन्दा मलाई प्रेमजले सिकाएको तपाईँहरूसँग भेटघाट हुँदै कन्फिडेन्स बढ्यो, पहिला अब उहाँ सुषमाजी भन्ने बित्तिकै ओहो त्यहाँ देखिरहेको मान्छे होइन, अगाडि देख्दाखेरि चाहिँ अहिले त हरेक दिन सुषमाजीको एक्टिभिटिजहरू क्रियाकलापहरू निहाल्न पाइरहेको छु हेर्न पाइरहेको छु, त्यसले पनि कन्फिडेन्स बढ्यो होला जहाँसम्म लाग्छ। असुजी जब ट्रेलर आउट भइसकेपछि कतिजनालाई थाहा भयो ए असु 3 अगाडि तपाईँले गर्नु भएको रहेछ, तर मलाई थाहा थिएन यो फिल्म होइन, कतिजना साथीहरूलाई पनि थाहा थिएन, रिलेटिभ्सलाई पनि थाहा थिएन होला सायद आई थिङ्क। सो रेस्पोन्स चाहिँ कस्तो पाउनु भयो आफ्नो सर्कलबाट चाहिँ? रेस्पोन्स राम्रो पाइरहेछ, झन् अलिक ब्याक टु ब्याक इन्टरभ्यू भइरहेछ, त्यस्तै त हो नि, अब यो क्षेत्रमा अलिकति केही राम्रो काम गऱ्यो भने सबैले मेरो हो हाम्रो आफ्नो हो भन्छ, र अलिकति केही बिरायो भने कसैले चिन्दैन नि त, सो सबैबाट एकदम पोजिटिभ रेस्पोन्स आइरहेछ, ट्रेलर एकदम राम्रो बनाएको छ, हामीले त एउटा भनिन्छ नि हुक्का एकदम लेट पनि भयो नि त, हामीले एक्सपेक्टेसन नै छोडेको थियौँ कि खास गरी हुक्का कहिले अब के गर्ने भन्ने थियो कि, किनभने तपाईँले भन्यो 3 हामीले भन्यो नि एक्सपेक्टेसनै छोडिसकेको थियो कि, हामीलाई मुभी रिलिज हुन्छ जस्तै लागेको थिएन कि, अनि अचानक अनि टिमबाट सबैजनाको ग्रुप च्याट भयो कल भएपछि अनि एउटा चाहिँ मनमा फेरि ऊर्जा जाग्यो कि ओके कसैको लगानी हो नि त यो त, त्यतिकै डुबेर जाने भयो भने बहुत हामीलाई टेन्सन भइरहेको थियो, हामी आफैले पनि कति सोध्थ्यौँ होइन, त्यस्तै हामी बिचमा प्रमिला दिएँ उहाँ म सबैजना चाहिँ आफू आफै पर्सनल लेभलमा चाहिँ कुराहरू गरेँ के भइरहेछ हुक्का कहिले हुने भन्दा खै केही खबरै छैन भन्छन्थ्यो कि उहाँहरूले पनि, अनि जब यसरी हुक्काको लागि प्रमोसनमा हिँड्नु पाउँदा त अभियसली आफ्नो आफूले गरेको काम हो, अरू कसैको लगानी हो, सिर्जना त हामी सबैले मिलेर गरेका हौ नि त, अनि त्यसलाई चाहिँ मर्न दिन नपर्दा चाहिँ हामीलाई चाहिँ एकदम खुसी चाहिँ लागिरहेछ, अनि जति पनि मान्छेहरूले ट्रेलर हेर्नु भएको छ उहाँहरूले चाहिँ सोचेको भन्दा चाहिँ कस्तो राम्रो ट्रेलरमा मलाई त मुभी चल्छ जस्तो भाइब्स आइरहेछ है, किनभने अहिलेको लास्टको सिनारी हेर्दा चाहिँ मुभीहरू कति फ्लप भइरहेछ नि त, सो नै नपाएर दर्शकै नभएको पनि छ क्या, हल खाली पनि देखाएको छु क्या मैले, अनि त्यस्तो बेलामा पनि विकली जान्छु नि म एकदमै जान्छु, किनभने अहिलेको अडियन्सको टेस्ट कस्तो छ, कतिको मार्केटमा के चलिरहेछ चाहिँ म अडियन्सको टेस्ट बुझ्नलाई जान्छु कि, म प्राय पछि लङ टर्मसम्म जाने छाप छोडिदिउँ, म एभ्री मन्थ एभ्री विक चाहिँ म फेरि म एक्लै जाँदिनँ नि, 9 बच्चा छ दिदीको, उसलाई लिएर जान्छु, मम्मीलाई लिएर जान्छु, दिदीलाई, हामी 4, बाबुलाई पनि लिएर जान्छु, किनभने उसबाट मैले कति धेरै कुरा सिक्न पाउँछु क्या, हेर्छु उसले एक कुरा कन्टिन्युटीहरूदेखि लिएर एक्सनहरूदेखि लिएर डाइलग डेलिभरी एक्सप्रेसन यस्तो टिपेर भनिदिन्छ बच्चाले, त्यो कुराले मलाई के रियलाइज हुन्छ भने अहिलेको 9 बच्चा त यति धेरै एक्टिभ छ, यति धेरै सार्प छ मुभीप्रति, भनेपछि हामीले अझै पनि ओल्ड स्कुल जस्तो सोचेर अडियन्सले पत्ता लाग्दैन भनेर जुन एउटा कम्प्रोमाइज गर्ने चलन छ नि सुटिङमा के,
पाएन भने प्याकअप गर न अर्को दिन सेड्युल लगाऊ भन्छु, स्क्रिप्टलाई नमाएर भन्छु कि म चाहिँ. तर के हुन्छ भने ल छैन त्यो क्यामेरा ऊ छ ल ल्याऊ जे छ त्यही छ, सिसा कप मागेको छ भने पेपर कप छ त्यसैले काम चलाइदिनुहुन्छ कि. यहाँनिर हाम्रो नेपाली मुभीहरू प्रायः प्रायः फेल हुनुको रिजन चाहिँ त्यो हो कि. अनि हामी एभ्री विक मुभी हेर्न गएर हामीले एकदमै अब्जर्भेसन गरिरहेको हुन्छ कि, चाहे त्यो आर्ट डिपार्टमेन्ट भयो चाहे त्यो प्रडक्सन भ्यालुहरू एभ्रिथिङ हेरेको हुन्छ कि. मेरो दिदी चाहिँ कस्ट्युमै हेरिरहेको हुन्छ, म चाहिँ प्रडक्सन भ्यालुहरू हेरिरहेको हुन्छु कि. अनि त्यसपछि बाबु चाहिँ सबै यो कन्टिन्युटीहरू याद गरिरहेको हुन्छ. अनि मम्मीलाई चाहिँ, अनि किनभने बुढो मान्छेहरूको पनि टेस्ट अलग हुन्छ नि त, हामी त चारवटा जेनेरेसन भयो नि त त्यहाँनिर. मम्मी हजुरलाई कस्तो भयो भन्दा कुनै कुनै आ झ्याउलाई मलाई त भन्छ नि त, यो मुभी चाहिँ राम्रो बनाएर रहेछ अस्ति जस्तो जारी हेर्दा चाहिँ भन्छु कि. नबुझे पनि अब कल्चर त हामीलाई थाहा थिएन नि त, गुरुङ कल्चर हेर्दा चाहिँ झ्याउलाग्दो भएन, सरी लिम्बू कल्चर, अनि हेर्दा चाहिँ हामीलाई झ्याउलाग्दो चाहिँ भएन भनेर भन्छु कि मम्मीले. सो अडियन्सको टेस्ट थाहा पाउनु चाहिँ अहिले चाहिँ यही फिल्ममा भएपछि चाहिँ अप टु डेट भएको चाहिँ राम्रो भन्छु म चाहिँ. तपाईँको यस्तो कुरा सुन्दाखेरि र मैले पहिला इन्टरभ्यू गर्दा पनि अशु चाहिँ हुन्छ नि लङ टर्मसम्म यो इन्डस्ट्रीमा केही गर्छु भनेर आएकोमा पर्नुहुन्छ कि. तपाईँले यसको मतलब 3 वर्ष अगाडि सुटिङ गर्नुभयो भने तपाईँ हिरोइनको माध्यमबाट यो इन्डस्ट्रीमा देखिन चाहनु भएको थियो, तर म्युजिक भिडियोको मोडलको रूपमा हामीले चिन्यो कि. हजुर मेरो फर्स्टमा हो नि, म पहिला मुभी सकाएर अनि इन्टरनल व्यक्तिहरू जो जसलाई थाहा थियो मैले मुभी सकाइसकेँ भनेर, यो मुभी गरेको रिजल्टले बल्ल मलाई म्युजिक भिडियोहरू दिनुभएको थियो कि. म अनि मान्छेहरूले कति कुराहरू आए बिचमा चाहिँ स्टार्टिङमा चाहिँ सुधीरजीले रेकमेन्ड गर्छु अरे, अब यो त्यो दुरीको बेलामा सुधीरजी र असुबिस केही छ अरे भनेर कन्ट्रोभर्सीहरू आइरहेको थियो होइन. अब म चाहिँ नो अभियसली नो, लाइक त्यस्तो कहिले पनि कोहीसँग पनि त्यस्तो कहिले केही भएन. म हजुरलाई थाहा छ त, काममा भेट हुँदा म एकदमै अनेस्ट हुन्छु, ओपन हुन्छु, सबैसँग क्लोज हुन्छु. काम सकिसकेपछि म कोहीसँग पनि कुरा गर्दिनँ कि. हाम्रो पनि सुटिङपछि यही अस्ति इन्टरभ्यू 3 वर्षमा गरे हो दाइ के भइरहेछ भनेर काम नपरे म कसैलाई पनि बोलाउँदिनँ कि, किनभने सबै आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ, मैले धेरै पो डिस्टर्ब गरेँ कि जस्तो फिल हुन्छ. मान्छेको आफ्नो आफ्नो पर्सनल नेचर हुन्छ नि त. अनि त्यसले गर्दा 3 इयर्स अगाडि मैले सुटिङ सकाइसकेपछि चाहिँ, अनि ओके मुभीमा काम गरेर यसो म्युजिक भिडियो गरौँ न त भनेर बल्ल यस्तो जो हिँडिरहेछ उसलाई मात्रै काम दिन्छ नि त इन्डस्ट्रीमा, नहिँड्यो भने मान्छेले काम दिँदैन कि. त्यो दुःखपूर्ण कुरा छ होइन, धेरै गाह्रो एकदमै भन्नुपर्दा चित्त दुखाइ चाहिँ छैन. म त लर्निङ फेजमै छु, मलाई त अझै यसरी कामहरू हेरेअनुसार बोलेअनुसार तपाईँ त योभन्दा अगाडि धेरै इन्डस्ट्रीमा आएर असु भनेर छुट्टै नाम पहिचान चाहिँ छोडिसक्नुपर्ने जस्तो समय नआएर पनि होला भन्छु म त्यो चाहिँ. अब मेबी मेरो लागि केही धेरै नै ठुलो एकदमै हुन्छ नि, ब्लास्टै मेरो लागि प्लान गरिराख्छ जस्तो लाग्छ कि भगवान्ले. मलाई अझै मलाई सिरियसली म आफै सेटिस्फाई छैन मेरो कामबाट होइन, मलाई पुगेकै छैन कि. मलाई जुन किसिमले प्रेजेन्ट गर्नुपर्ने त्यो खालको म प्रेजेन्ट हुनै पाएको छैन कि अझै पनि. त्यो खालको प्रोजेक्टहरू मैले गर्नै पाएको छैन कि. यदि यो हुक्का तपाईँको डेब्यू हो, यसबाट धेरै अडियन्सले हेर्नु पनि हुन्छ, आई थिङ्क यो मिडियाको धेरैजनाले हेर्नुहुन्छ. यसमा अब राम्रो लाइन भने तपाईँको एउटा न्युज भन्छ, त्यसपछि त तपाईँलाई काम फेरि आउँछ नआउने त्यसमा पनि छ होइन. होइन म चाहिँ मैले अघि पनि मलाई एक्सपेक्टेसन जेरो नै राख्छु, चाहे त्यो म्युजिक भिडियो होस्. इभन मैले यहाँनिर इन्टरभ्यू रिलिज हुँदा पनि फर्स्टमा मेरो दिदीले हेर्नुहुन्छ, मम्मीले हेर्नुहुन्छ, दुईजनाबाट सुनिसकेपछि बल्ल म हेर्छु कि. मलाई भने नि, मलाई त मान्छेले ताली भन्दा पनि अझै जति गाली गर्नुहुन्छ नि, मबाट कमी कमजोरी भएको छ र त गाली गर्नुहुन्छ नि त होइन. त्यो नै औलाउनु भएन नि त, ममा अहम्ता आउन सक्ला अरे भोलि बिहान, ए म त सबै एकदम राम्रो छ मेरो भनेर म मेहनत गर्नै छोडिदिउँला अरे, अल्छी हुँला अरे, जसरी अहिले कागलाई प्रमोसनलाई कुदिरहेको छ भोलि बिहान, ए म भ्याउँदिनँ भनेर भनिदिउँला अरे होइन. मान्छेमा अहम्ता त बढिहाल्छ नि होइन. त्यो हुनुभन्दा त बरु सबैजनाले हो यो रङ छ, यो रङ छ, अझै पुगेको छैन है भनेर मलाई अझै कराइदियोस् जस्तो फिल हुन्छ कि. किनभने त्यसले गर्दा चाहिँ मलाई के हुन्छ, मान्छे चाहिँ कतिपय मान्छेहरू चाहिँ नेगेटिभिटी आयो भनेर डाउन भएर ढुका थुनेर बस्ने हुन्छ नि, म झन् स्ट्रङ भइदिन्छु कि. मलाई चाहिँ होइन, आइल सो यु एन्ड आइल प्रुभ यु भन्ने खालको भाइब्स आउँछ क्या, के भएर हजुरले भनेर टाइपको हुन्छ कि. मलाई चाहिँ यही मैले तपाईँले सोधेँ कति गाह्रो रहेछ तेज नाम चिनाउन टिक्नलाई. वास्तवमा चिनाउन नि गाह्रो छ, टिक्न नि गाह्रो छ होइन, झनै गाह्रो छ. एउटा ठुलो एउटा चाहिँ शिखरमा पुग्नुलाई ठुलो कुरा भनिन, त्यहाँ चाहिँ टिक्नुलाई ठुलो कुरा मानिन्छ होइन. अब मेरो सवालमा चाहिँ अलिकति फरक व्यवहार, फरक सोच भएको हुँदाखेरि चाहिँ अझ म बढी चाहिँ लो प्रोफाइलमा बस्नु रुचाउने मान्छे हो कि. वास्तवमा आफूले गरेको कामहरूलाई चाहिँ सकेसम्म आफूले नै देखाउनु भन्दा पनि अरूले देखियोस्, अरूले खोजोस् भन्ने स्वभावको मान्छे हुँदाखेरि चाहिँ अझ मेरो स्वभावलाई चाहिँ अझै कठिन हुन्छ होला जस्तो लाग्छ. ओहो, यो इन्डस्ट्रीमा अलिक फरक छ. जितना दिखाता है उतना बिकता है भन्ने खालको छ नि त हाम्रो इन्डस्ट्री. फेरि
यसले गर्दा पनि हामीलाई गाह्रो भइरहेको छ. अनि मलाई चाहिँ के लाग्छ भन्दा, मलाई नायक भन्दा पनि होइन एउटा कलाकारको रूपमा चिनाउन मन लाग्छ. अनि म आफूलाई किन पनि भन्दा, एउटा लेभलमा पुगेपछि चिनाउँदाको मजा बेग्लै हुन्छ होइन. अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि, न मैले यो इन्डस्ट्रीमा योगदान गरेर चाहिँ यो इन्डस्ट्रीको लागि नायक भएको छु, न मैले यो समाजमा योगदान गरेर समाजको लागि नायक भएको छु. अनि काम चाहिँ सुरु गरेको छु मैले सोसियल, मेरो नदुखुन मनहरू प्रोग्राम हेर्नुभयो भने 35 एपिसोड जुन सडकमा सङ्घर्ष गरेको व्यक्तिहरूलाई, वास्तवमा एकजना रत्न पार्कको यौनकर्मीलाई त्यो पेसा छुटाएर व्यवसाय बनायौँ, एउटा सडकमा चाहिँ खाना नपाएर भौतारेको व्यक्तिलाई एउटा ब्याङ्कर बनायौँ होइन. अनि एउटा चाहिँ तिले यावत 38 एपिसोडहरू चाहिँ गरियो, तर हामीले कहिले पनि मिडियाबाजी गरिएन कि. किन भन्दाखेरि त्यो भोलि आत्मसन्तुष्टिलाई गरिन्छ नि त, अनि मन खुसी भएपछि पुग्दो रहेछ कि. मैले आत्मसन्तुष्टिलाई जे गरिन्छ, पहिला म ह्याप्पी, म खुसी. र अनि अर्को कुरा चाहिँ मलाई अब प्रेमगञ्जपछि सबैले एउटा नायक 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 भन्नुहुन्छ नि त, त्यसले चाहिँ मलाई अप्ठ्यारो लाग्छ कि. नायक भनेको त तपाईँको एउटा समाजलाई चाहिँ केही एउटा चाहिँ योगदान दिएको व्यक्ति, एउटा इन्डस्ट्रीलाई योगदान दिएको व्यक्ति, कुनै क्षेत्रलाई योगदान दिएको व्यक्तिलाई नायक भनिन्छ. म त सामान्य बामे सर्दै गरेको कलाकार हो. अनि मेरो स्वभाव चाहिँ अलिकति भने म लो प्रोफाइलमा बस्न रुचाउने हुँदाखेरि त्यो अलिकति चाहिँ मलाई चाहिँ गाह्रै हुँदो रहेछ स्वाभाविक रूपमा. सकेसम्म मलाई चाहिँ लाग्छ राम्रो काम गरेर भोलि सबैको मनमा बस्न सकियोस्, कसैको नराम्रो नहोस्, कसैले नराम्रो सोच्ने ठाउँ कतै पनि दिन नपाइयोस्, सबैको लागि राम्रो गर्न सकियोस्, त्यही नै हो अब. तर कोसिस चाहिँ गर्दैछु बिस्तारै. कोसिस त लडे पनि होइन, अरू उठेर जो चल्छ ऊ जहिले पनि सक्सेस भइ नै हाल्छ. बच्चाले नरोइकन आमाले दुध खुवाउँदैन भने जस्तै होइन, एउटा चाहिँ आफूमा भएको चिज पनि चाहिँ देखाउन सक्नुपर्छ भनिन्छ. तर बिस्तारै त्यो अब चाहिँ बिस्तारै अब इन्डस्ट्रीमा 10 वर्षदेखि नै हो. म मिस्टर नेपाल 2012 म थर्ड राउन्ड मोस्ट ट्यालेन्ट जिते अवार्ड जितेको मान्छे हो. त्यसपछि मलाई अफर आएर मैले पहिला गरेको मुभी मेरो दुर्भाग्य रिलिज भएन होइन. अनि त्यसपछि लगभग गरेँ मैले इन्दिरा जोशी लगायत 18-20 म्युजिक भिडियो पनि गरेँ होइन. अनि बिस्तारै चाहिँ केही केही परिवर्तन गर्न कोसिस गर्दैछु. अनि कति बाइबर्स चाहिँ नेचरहरू हुन्छ नि, त्यो चाहिँ चेन्ज गर्न अलिक गाह्रो हुँदो रहेछ. यो बडी बनाउनु भएको पनि कुनै मुभीको लागि भनेर मैले सुनेको थिएँ. यस्तो वास्तवमा बिचमा चाहिँ मेरो प्रेमगञ्जपछि एकजना डिरेक्टरले कपाल नकाट, बडी बवाल बनाऊ, दारी बवाल बनाऊ भन्नुभयो. अनि त्यही बिचमा चाहिँ म बडी बवाल बनाउने भनेपछि म मिस्टर पोखराको म फोर्थ भएँ नि त. म मिस्टर पोखरामा फिजिक्स कम्पिटिसनमा जुन बेला मैले गेमको तयारीमा चाहिँ अहिले चाहिँ म अब अफ सिजन जस्तै अहिले चाहिँ खाइरहेको छु सबै कुरा. गेमको तयारी हुँदा त राइस साइस सबै छोडेर नुन सुन सबै छोडेर बोइल मात्र खाइन्छ, प्रोटिन मात्र लोड गरिन्छ, काप्स जिरो गरिन्छ. अनि लास्टमा त मेरो 5% थियो फ्याट, एप्सहरू सब क्लियर पर्फेक्ट थियो. अब अनि फेरि अहिले एक महिनामा चाहिँ अहिले 10 केजी गेन गरेँ, अब 80 केजी पुऱ्याएर मेरो नेसनल गेम भदौमा छ. अब त्यो बिचमा चाहिँ डिरेक्टरले भन्नुभएको थिएन मैले गरेँ. अनि त्यसपछि फेरि त्यो मुभी नभन्ने जस्तो भइसक्यो. दारी कपाल ब्याङ्कर हो होइन, दारी कपाल सधैँ पालेर बस्नु पाइने एउटा टाइम हुन्छ. अनि त्यो छोडेर अब चाहिँ म नेसनल गेमको तयारी गर्दैछु. एउटा चाहिँ एकदम अब म वास्तवमा साथीहरूसँग मैले म ब्याङ्कर, म ट्रेनर पनि हो, प्रोग्राम होस्ट पनि गर्छु. मैले जति प्रोग्राम होस्ट गरेको छु मेरो अडियन्सहरू, मेरो फ्यान फलोअरहरू चाहिँ प्रोग्राम मेरो होस्टिङबाट चाहिँ बढी छन् कि. म अल ओभर कन्ट्री भन्ने गएको छु, इन्टरनेसनल प्रोग्रामहरू पनि चलाएको छु, त्यहाँबाट छन् होइन. अब सबै क्षेत्रमा हात हाल्दाखेरि चाहिँ अहिले वास्तव भन्दा पनि म मेरो साथीहरू ग्यादरिङ गरेर कुनै चोकमा बसेर चिया खान टाइम मिल्दैन क्या. त्यो दुर्भाग्य होइन, त्यो जस्तो मजाको फेरि केही होइन. कुनै साथीहरू जम्मा गरेर म कतै बाहिर जानलाई मैले पाउँदिनँ. किन भन्दाखेरि अब त्यो नाइट क्लबहरू त म गएको अनुभवै छैन. अब कस्तो भन्दा यो सबै कुरालाई मिलाउन चाहिँ टाइमिङै हुँदो रहेछ कि. तपाईँको चाहिँ मेरो ठ्याक्कै अघिल्लो दिन म भोलि के गर्ने ठ्याक्कै सेट हुन्छ, के लाउने, के खाने, के गर्ने सबै सेट हुन्छ. अनि त्यो अनुसार चाहिँ बिहान 4:30 बेलुका 9:30 चाहिँ सबै टाइमिङ हुन्छ. अनि त्यसरी मिलाउँदाखेरि चाहिँ मिलेको स्विच अन स्विच अफ. म अफिस जान्छु, मेरो अफिसको स्विच अन भयो, अब यता आएँ, मेरो यताको स्विच अन हुन्छ, यहाँ निक्लिने बित्तिकै फेरि अफिस पुग्ने बित्तिकै मेरो त्यताको अन हुन्छ, यताको अफ हुन्छ. यसरी चाहिँ म्यानेज गरेको कारणले गर्दाखेरि र बिहान 4:30 चाहिँ त्यो सेड्युलमा काम गरेको कारणले गर्दा चाहिँ मिलेको छ. ब्यालेन्स अहिलेसम्म ब्यालेन्समा छ. तर ब्यालेन्स यसरी गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ म आफूलाई दिन्छु. म ह्याप्पी छु भने मात्र मेरो जिन्दगीले सार्थकता पाउने हो. संसारलाई मैले खुसी बनाएर म दुःखी छु भने त्यो अर्थै छैन जिन्दगी. यो बाइक मुभीको अहिले प्रमोसनमा हिँड्नु भएको छ. यो बाइक अर्को मुभीको प्लानिङ गरिरहेको छौँ अहिले. अब फर्स्ट सेड्युल सक्यो त्यसको, हाम्रो बनारसमा गरेर आयौँ. यस यस, लामो समय नै बस्यौँ हो त. अब त्यसपछि अब नेपालको छ, अब यो झरीले के गर्छ भनेर अलिकति चाहिँ हामी सोचिएर बसिरह हो, होइन भने चाहिँ अब इमिडिएटली नै सुटिङमा जाने प्रिपरेसन छ. नायक हाम्रो जीवन अधिकारी
थिएटर आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ, अनि जस कलाकार चाहिँ एकदमै राम्रो हुनुहुन्छ। सो बेस्ट विसेस तपाईँलाई होइन। सो यो हुक्काको लागि पनि कुरा गरे अनुसार त पक्कै पनि केही न केही छ जस्तो लाग्छ है, पक्कै पनि यो फिल्ममा। सो हाम्रो समाजमा हामीले भोगेको देखेको मान्छेलाई प्रभावले कुन अवस्थामा पुर्याउँछ त्यो सबै यो फिल्ममा अघि उहाँले भन्छन्। मायाको अभाव र प्रभाव बिचको द्वन्द्व, त्यो बाहेक पनि अर्को के भन्नुपर्छ भने चाहिँ हामीले गरेको कामहरूले एक्टिभिटिजहरूले प्रत्यक्ष र अप्रत्यक्ष हाम्रो बच्चाहरूमा हामी पछिको पुस्ताहरूमा चाहिँ के असर परिरहेको छ त। जस्तो आजभोलि चाहिँ के छ, घरमै बसेर ड्रिङ्क गरिदिन्छ कति धेरै मान्छेहरू, अझ गाउँतिर जानुपर्छ बच्चाकै अगाडि चुरोट खाइदिन्छ होइन, त्यसले के हुन्छ नि फेरि उहाँहरूको बच्चाहरू नै खाइदिन्छ। सोध्यो भने त्यसपछिको सोध्यो भने बाबाले नि खान्छ अनि त्यहीबाट खाएको, अझ कतिले त के गर्नुहुन्छ नि बच्चालाई नै सल्काउनु लगाएको पनि देखाएको छु क्या मैले गाउँघरमा। त्यसले गर्दा चाहिँ बच्चाहरूलाई के हुन्छ नि सानैदेखि घरमा देखि आइरहेपछि त हो यो खाने चिज होइन भन्ने हुन्छ नि त, बच्चा त बिचरा अबोध हुन्छ नि होइन। त्यस्तो खालको चाहिँ एउटा कुरीतिले गर्दा चाहिँ एउटा कुसोचले गर्दा चाहिँ हाम्रो पिँढी पुस्तौँसम्म चाहिँ त्यसैमा बाँधिएर हाम्रो एउटा त्यो लत नराम्रो कुराहरूलाई चाहिँ लिएर होल्ड गरेर हिँडिरहेको छ कि। त्यो मान्छेहरूलाई रियलाइजेसन पनि हुन्छ कि हुक्काले गर्दा हामीले यो गर्नु हुँदैन बच्चाहरूको लागि भए पनि, अनि फेरि प्रब्लम फेरि त्यही प्यारेन्ट्सहरूले कम्प्लेन हुन्छ तैँले किन चुरोट खाएको तैँले किन रक्सी खाएको मेरो छोरा बिग्रियो भनेर भन्छ कि। सो कमी कमजोरी आफूभित्र भएको पनि निहाल्न सक्नुपर्छ भनेर चाहिँ हुक्काले देखाउनु खोजिरहेछ। मद्यपान धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ एकदमै, तर यो फिल्मको लागि चाहिँ हानिकारक छैन होइन, हेर्नको लागि हानिकारक छैन खानको लागि हानिकारक छ। सकेसम्म सबैलाई रिक्वेस्ट छ यो मद्यपान धुम्रपानले फाइदा केही पनि छैन, अटोमेटिकली त्यसले चाहिँ असर पार्छ भोलि रोग लागिसकेपछि पस्ताउनुभन्दा लाग्नुभन्दा अगाडि नै विचार पुर्याउनुपर्छ यो फिल्म हेर्ने तर मद्यपान धुम्रपान नगर्ने। बेस्ट विसेस मुभीको लागि। सो अडियन्सलाई के भन्नु छ? अब जेठ 12 गते हामीले धेरैचोटि इन्टरभ्यूमा भन्यौँ, 10 औँला जोडी बिन्ती अनुरोध छ यहाँहरू सम्पूर्णलाई, जेठ 12 गते नै आइदिनु होला, हेरिदिनु होला। पहिलो दोस्रो दिनमा यहाँहरूले जति माया गर्नुहुन्छ त्यसको प्रभाव चाहिँ बाँकी दिनहरूमा जान्छ, पूर्णता नहुनसक्छ तर एकदम राम्रो गर्ने कोसिस गरेका छौँ। पक्कै पनि यहाँहरूलाई त्यो चित्त दुखाइ हुँदैन होला, यो हाम्रो प्रतिबद्धता हो। प्लिज आइदिनु होला, हेरिदिनु होला, त्यही भन्न चाहन्छु। नमस्ते सर्व सम्पूर्ण दर्शक महानुभावहरूलाई, मैले काम गरेको पहिलो चलचित्र हुक्का यही आउँदो शनि शुक्रबार जेठ 12 गते रिलिज हुँदैछ। आफ्नो नजिकको पाइ पर्ने सिनेमा घरमा गएर हेर्न नबिर्सिनु होला। के कस्तो लाग्छ, पहिलोचोटि काम गर्ने चेष्टा गरेको छु, सिनेमामा पाइलाई राखेको छु, गल्ती त पक्कै धेरै नै भइरहेको छ होला त्यो सिनेमामा पनि। आएर औलाइदिनु होला, म आफैले आफ्नो गल्ती म कहिले पनि देख्न सक्दिनँ, हजुरहरूको आँखा थ्रु नै मैले आफ्नो गल्ती निहाल्ने पहिला आउने हो। त्यही भएर मलाई राम्रो बाटोमा देखाउनलाई मेरो कामहरू सुधार दिनको लागि भए पनि आएर एकचोटि हेरेर के कस्तो लाग्छ नि ढक्क भएर कमेन्ट पास गर्नुलाई युट्युबको त्यो कमेन्ट सेक्सन बानी परिरहेको नि त, कमेन्ट पास गरिदिनु होला के कस्तो लाग्छ। अब मेरो क्लोज वान हुन्छ, पर्सनल लेभलमै मेसेज गरेर पनि भन्नु होला, कसैसँग चित्त दुखाइ हुनेवाला छैन, अनेस्ट ओपिनियन दिनुभयो भने म एकदमै खुसी हुन्छु। यही आउँदो छ शुक्रबार जेठ 12 गते सिनेमा हेरिदिनु होला। धन्यवाद रङ खबर सुषमाजी र सबैजनालाई धेरै धेरै धन्यवाद। दाई भाइ ब्रदर जे भने पनि उहाँलाई पनि थ्याङ्क यू सो मच टाइम दिनुभयो रङ्ग खबरले, धेरै धेरै धन्यवाद।